प्रारम्भ गर्नतर्फ गइरहेको छु। समाजवादी प्रेस संगठन नेपालका संयोजक श्री शम्भु श्रेष्ठज्यूलाई आजको कार्यक्रमको औपचारिक रूपमा सभापतित्वको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कार्यक्रमका प्रमुख अतिथि नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री आदरणीय माधव कुमार नेपालज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी म नेकपा एकीकृत समाजवादी पार्टीका प्रचार विभाग प्रमुख तथा उपमहासचिव श्री जगन्नाथ खतिवडाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बागमती प्रदेश आन्तरिक मामिला मन्त्री कृष्ण खनालजी जो पार्टीका पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ, माननीय मन्त्रीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य तथा रूपन्देही जिल्ला इन्चार्ज डाक्टर श्री बालकृष्ण चापागाईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य अशेष घिमिरेज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी नेकपा एकीकृत समाजवादी केन्द्रीय सदस्य चम्बिना भट्टराईज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी म आसन ग्रहणका लागि नेकपा एकीकृत समाजवादी केन्द्रीय सदस्य अमृत तिमी सेनाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पासिङ सर्ट दिएर एउटा समाजवादी प्रेस संगठन नेपालको घोषणा सभाका प्रमुख अतिथिज्यूहरू र उत्साहपूर्वक देशैभरिबाट उपस्थित हुनुभएका समाजवादी प्रेस संगठनका संस्थापक केन्द्रीय सदस्यज्यूहरूमा हार्दिक स्वागत तथा अभिवादन गराउन चाहन्छु। हामी यहाँ उपस्थित हुनुको एउटै कारण हामीले 70 वर्षदेखि लडेर ल्याएको संविधान लोकतन्त्र सबै धराशायी हुने बाटोमा गएको हुँदाखेरि हामीले कम्युनिस्ट आन्दोलनलाई सुदृढ गर्न हामी यहाँ उपस्थित भएका हौँ। यो ठाउँसम्म कम्युनिस्ट आन्दोलनले ल्याउनका लागि हाम्रा कलमहरूले धेरै मसिन खिचाइसकेका छन्। त्यसकारणले हामीलाई चिन्ता छ कम्युनिस्ट आन्दोलनको। पत्रकारिता विचारविहीन हुन सक्दैन। जुनसुकै मिडियाको पनि एउटा उद्देश्य, विचार र लक्ष्य र गन्तव्य हुन्छ। त्यस्तै हामी पनि एउटा विचार बोकेका साथीहरू, एउटा लक्ष्य तय गरेका साथीहरू, एउटा गन्तव्य तय गरेका साथीहरू यहाँ उपस्थित भएका छौँ। निश्चित रूपमा त्यो लक्ष्य प्राप्तिका लागि हामीले हाम्रो कलमले वर्षौँदेखि मार्क्सवादको ओकाल गर्दै आएको छ र अहिले हाम्रो जुन संविधान बनेको छ त्यसमा पनि समाजवाद उन्मुख संविधान भनेर लेखिएको छ। यहाँ उपस्थित कमरेडहरूको साथीहरूको अनुहारमा आक्रोश, चिन्ता, भावुकता देखिएको छ। निश्चित रूपमा यस्तो देखिनुपर्ने होइन। त्यो चिन्ता देश र जनताका लागि वर्षौँदेखि बलिदान दिएका, कलम चलाएका, सङ्घर्ष गरेका, हरेक आन्दोलनमा भाग लिएर यहाँसम्म आइपुगेका साथीहरूको उपलब्धि अहिले धरापमा पर्न थालेको हुँदाखेरि हामी त्यो उपलब्धिलाई जोगाउन हामी यहाँ उपस्थित भएका हौँ। यो आन्दोलनलाई छोडेर हामी भाग्न सक्दैनौँ। त्यसैले यो आजको घोषणा सभा हामी प्रतिगमन विरोधी आन्दोलनमा आएका छौँ, हामी युद्धको मैदानमा छौँ भन्ने उद्घोष गर्न आज हामी यहाँ उपस्थित भएका छौँ।
त्यसैले हाम्रो अनुहारमा विद्रोहको प्रतिबिम्ब झल्किएको छ। 2/3 सरकार पुरा कार्यकाल चल्न नपाउँदै भङ्ग गरिएको छ र कम्युनिस्ट आन्दोलनलाई छिन्न भिन्न पारेर समाप्त पार्न खोजिएको छ। त्यस्ता प्रतिगामीहरूलाई खबरदारी गर्न यहाँ हामी आज यस मञ्चमा उभिएका छौँ। भन्नुपर्छ, जसले प्रतिगमनका विरुद्ध 14 वर्ष जेल बस्यो, आज उसैको हातबाट प्रतिगमन सुरु भयो। यो निश्चितै पनि नेपाली जनताका लागि दुर्भाग्य हो। 2/3 जुन मत नेपाल कम्युनिस्ट पार्टीले दिएको थियो, ती मतदाताहरूको पनि अपमान हो। त्यसैले आज हामी पुनः एउटा आन्दोलनको मैदानमा विद्रोहको झन्डा बोकेर आएका छौँ। त्यो झन्डा पनि प्रतिगामीहरूलाई खबरदारी हो। त्यसैले यो घोषणा सभामा सबैले एक साथले भन्नुपर्छ, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, मार्क्सवाद लेनिनवाद जिन्दाबाद। हामी इमान्दार कार्यकर्ताहरू रहेसम्म यो आन्दोलन मर्दैन। कम्युनिस्ट आन्दोलन अझै अगाडि बढ्छ। 1-2जना मान्छेहरू खराब भए हुँदैमा सिङ्गो आन्दोलन खराब हुन सक्दैन। त्यसैले जति पनि हामी उपस्थित भएका छौँ, हामीमा एउटा चिन्ता छ। त्यो चिन्ता भनेको अब हामीले कम्युनिस्ट आन्दोलनलाई कसरी उठाउने, हामी मिडियाका साथीहरूले कम्युनिस्ट आन्दोलनलाई कसरी उठाउने। किन केपी ओलीले पुस 5 गरेर जेठ 7 गते 2 पटक संसद भङ्ग गरे? भङ्ग गर्नुपर्ने कारण के थियो? जनताले 2/3 मत दिएकै थियो। 5 वर्षको लागि सरकारमा बस्ने सुनिश्चित गरेकै थियो। तर उनलाई के पुगेन? त्यस विषयमा पनि हामीले गहिरिएर हाम्रा कलमहरूले आम जनताहरूको माझमा उजागर गर्नुपर्छ। किन भन्दाखेरि ढिलो चाँडो फेरि पनि सबै राजनीतिक दलहरू मैदानमा जानेछन्। त्यो मैदान, चुनावको मैदान पनि एउटा प्रतिगामी शक्ति र प्रतिगमन विरोधी शक्ति बिचको लडाइँ हुनेछ। त्यो मोर्चामा पनि हामी विजयी हुनेछौँ। किन भन्दाखेरि विगत पत्रकार महासङ्घको निर्वाचनमा प्रतिगामी तत्त्वका विरुद्ध हामी जुन गठबन्धन गरेका थियौँ, त्यसले विजय हासिल गर्ने भने प्रतिगामी तत्त्वहरू धुलो चाटेर भाग्नुपर्ने अवस्था आयो। र लामो कुरा नगरौँ, केन्द्रीय कमिटीको बैठक पनि सुरु हुनेछ र माधव कमललाई हतारो पनि छ। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि एमालेका जति पनि कार्यकर्ता, नेता कार्यकर्ता छन्, तिनीहरू प्रतिगमनकै विरुद्धमा छन्, प्रतिगमनकै पक्षमा छन्। यो कम्युनिस्ट आन्दोलनप्रतिको धोका हो। किन भन्दाखेरि हामीले यो पार्टी जुन बनायौँ, यो पार्टीमा हामी जुन लाग्यौँ, यो कुनै प्रतिगमनको लागि होइन। र मार्क्सवाद लेनिनवाद कहिले पनि प्रतिगमन हुन सक्दैन। यो इमान्दार नेता र कार्यकर्ताहरूप्रतिको धोका हो। र त्यो धोका कसरी दिएको भन्ने कुरा हाम्रा कलमहरूले आगामी दिनहरूमा उजागर गर्नुपर्छ। र धोका दिनेहरूलाई पनि हामीले त्यसले धुलो चटाउनुपर्छ। र मैले त मेरो दृष्टि भन्ने अखबारमा लेखेको थिएँ, मदन भण्डारी र मनमोहनले एमाले भन्ने जोडे, ओलीले त्यो एमालेलाई लेमाले बनाए। आज लेमाले बनाएका कारण एमाले विचारविहीन छ, गन्तव्यविहीन छ, लक्ष्यविहीन छ। आज सिंहदरबारबाट नारायणीको तीरमा जानुपर्ने अवस्था कसको कारणले सिर्जना भयो, यो कुरा पनि यहाँले बुझ्नुभएकै कुरा हो। त्यसैले धेरै कुरा बोल्नुभन्दा पनि यो सबै भद्रगोल गराउनुको पछाडि केपी ओली जिम्मेवार छन्। उनले विदेशीहरूलाई, दूधहरूलाई बराबर राखेर के सहमति गरेका थिए। त्यसका त्यो सहमति एकपछि अर्को परिणाममा देखिँदैछ। त्यसकारणले यस्ता किसिमका कुराहरू पनि हामीले भण्डाफोर गर्नैपर्छ। अन्त्यमा सानो नोटिसमा, सानो सूचनामा यहाँ जति साथीहरू उपस्थित हुन सक्नुभएको छ, उहाँहरूप्रति म पुनः हार्दिक अभिवादन गर्दै पुनः स्वागत गर्न चाहन्छु। धन्यवाद। अब समाजवादी सङ्गठन नेपालको आजको घोषणा सभाको उद्घाटन गरिदिनु हुन म आदरणीय अध्यक्षज्यूलाई हार्दिक धन्यवाद।
अत्यन्त कार्यव्यस्तताको कारणले गर्दा म कार्यक्रमलाई सम्बोधन गरिदिनुहुन नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री आदरणीय माधव कुमार नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको यस समाजवादी प्रेस संगठन नेपालको कार्यक्रमका अध्यक्ष कमरेड, मञ्चमा आसन ग्रहण गर्नुभएका नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय नेता कमरेडहरू, पत्रकार क्षेत्रका सबै अगुवाहरू, व्यक्तित्वहरू, यसमा संलग्न सम्पूर्ण पत्रकार साथीहरू, आज हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीसँग जोडिएको समाजवादी प्रेस संगठन नेपालको नेतृत्वको घोषणा गर्न गइरहेका छौँ। यो संगठनलाई व्यवस्थित रूपमा अघि बढाउनु पर्ने आवश्यकता छ। प्रत्येक पार्टी ले आफ्ना कामहरू गर्दाखेरि, विचार अगाडि सार्दाखेरि, विश्लेषणहरू अगाडि सार्दाखेरि, समाजको सबै जटिलताहरू अगाडि सार्दाखेरि, समाजमा रहेका सबै समस्याहरू, विकृति विसङ्गतिहरू उधिँदाखेरि समाजमा होस्, राज्यमा होस्, राजनीतिमा होस्, जुनसुकै क्षेत्रका विषयवस्तुहरूको गहन विश्लेषण गर्नका लागि मीडिया चाहिन्छ, अर्थात् प्रेस चाहिन्छ, अर्को शब्दमा प्रचार चाहिन्छ र त्यो प्रचार गर्नका लागि संगठन चाहिन्छ। र संगठन भयो भने त्यसमा आबद्ध भएका अगुवाहरूले, आबद्ध भएका कार्यकर्ताहरूले यी विषयवस्तुहरूलाई व्यवस्थित रूपमा जनताको माझमा पुर्याउन सकिन्छ। जनता के सोचिरहेका छन् त्यसको जानकारी प्राप्त गराउँछन्, जानकारी दिलाउँछन्, जानकारी हासिल गर्छन्। पार्टीको बारेमा जनता के भनिरहेका छन्, के प्रतिक्रियाहरू व्यक्त गरिरहेका छन्, राजनीतिको बारेमा के भनिरहेका छन्, सरकारको बारेमा के भनिरहेका छन्, समाजका हाम्रा चलन प्रचलनले जनतामा कस्तो प्रभाव परिरहेको छ, यावत कुराहरूको जानकारी मीडियाबाट हुन्छ। मीडिया चाहे प्रिंट मीडिया होस्, चाहे इलेक्ट्रोनिक मीडिया होस्, या टेलिभिजनको माध्यमबाट होस्, विभिन्न पोस्टहरूको माध्यमबाट होस्, यी जम्मै माध्यमहरूलाई प्रेससँग जोडिएको, प्रचारसँग जोडिएको संस्थाले व्यवस्थित गर्न सक्छ। हाम्रो नेपाली समाजमा विभिन्न खालका विचार र विचारसँग जोडिएका पार्टीहरू बनेका छन्, संस्थाहरू रहेका छन्। यी विभिन्न संस्थाहरू, पार्टीहरूसँग आबद्ध भएका मिडियाहरू हामीले हामीसँग आबद्ध भएको मिडियाको संगठन बनाउनुपर्छ, प्रचारको संगठन बनाउनुपर्छ। हो, त्यही दिशामा हामी अगाडि बढेका छौँ। किन
काम गर्ने कुरा महत्त्वपूर्ण कुरा तर काम मात्रै महत्त्वपूर्ण होइन गरिएको काम जनताको माझमा पुर्याउनु अर्को महत्त्वपूर्ण कुरा अहिलेसम्मको मैले अनुभव के पाएको छु भने काम हामीले धेरै गरेका छौँ तर जति गरेका छन् त्यो जनताको माझमा पुर्याउन सकेका छैन हाम्रा धेरै नेताहरूले धेरै कार्यकर्ताहरूले त्याग तपस्या र बलिदानको उदाहरण प्रस्तुत गर्नुभएको छ अनुपम काम गर्नुभएको छ गलत कुरा गर्न लगातार जुझ्नु भएको छ सही कुराको पक्षमा दृढताका साथ बोल्नु भएको छ र त्यसको एक जानकारी जनताको माझमा पुर्याउने काम हामीले गर्न सकेका छैन इतिहासका धेरै पानाहरू इतिहासका धेरै घटना परिघटनाहरू त्यसको वास्तविकता अझै पनि जनताको माझमा ठिक ढङ्गले पुर्याउन सकिएको छैन देशभित्रको राजनीतिक परिवर्तनसँग जोडिएको कुरा होस् शान्ति प्रक्रियासँग जोडिएको होस् कूटनीतिक हाम्रा काम क्रियाकलापहरूसँग जोडिएको होस् विदेश सम्बन्धसँग जोडिएको कुरा होस् यी यावत कुराहरूको सन्दर्भमा नीति निर्माण गर्ने कुरासँग जोडिएको होस् यी सबै कुराहरूको बारेमा जसरी राम्ररी त्यसलाई अध्ययन गर्ने उत्खनन गर्ने खोजबिन गर्ने र बाहिर लिएर जाने जुन काम हुनुपर्ने हो त्यो हुन सकेको छैन त्यसका बावजुद पनि एउटा कुरा नेपालको सन्दर्भमा सत्य के हो भने निरङ्कुश सत्ताका विरुद्धमा जुझ्दै जाँदाखेरि नेपालमा डेमोक्रेसीको निम्ति आन्दोलन अगाडि बढ्दै जाँदाखेरि हाम्रो यो प्रचार क्षेत्रले महत्त्व पाउँदै आयो र त्यसको लाभ मिडिया क्षेत्रले प्राप्त गरिरहेको छ मिडिया क्षेत्रले प्राप्त गर्ने क्रममा नै प्रिन्टिङ मिडिया होस् या इलेक्ट्रोनिक मिडिया होस् टेलिभिजनको माध्यमबाट होस् या अनलाइनदेखि लिएर अनेक हामीले सुन्ने गर्दछौँ समाचारहरू विश्लेषणहरू धेरै यति धेरै यहाँ मिडिया हाउसमा नेपालको जनसङ्ख्यासँग यो प्रतिशतमा आउँछ कि बढी छ यो आफै विश्लेषण गर्नुपर्छ हामी यहाँ नेपालमा एउटा रोग छ एउटा ठाउँमा कसैलाई लागेको छ भने उसले हात हालेको छ भने जम्मै त्यही घोप्टिन्छ कसैले एउटा व्यवसाय गर्न थाल्यो भने सबै त्यही व्यवसाय नै घोप्टिन्छ अनि सबै त्यसैमा घोपिसकेपछि के हुन्छ भने त्यहाँ ओभर बर्डन हुन्छ बर्डन भइसकेपछि मुनाफा होइन घाटा जान्छ अहिले टेलिभिजनको बारेमा म त्यही सुनिरहेको छु प्रिन्ट मिडियाको बारेमा त्यही हामी देखिरहेको छ अरू विभिन्न अनलाइनको बारेमा पनि त्यही देखिरहेका छ त्यसै गरी हामी अरू विभिन्न च्यानलहरूको बारेमा हामी सुनिरहेका छौँ त्यसो भए जेमा पनि मान्छे एउटैमा ओइलिने कुराको एउटा कारण के हो भने विकल्पहरू मान्छेले पाइरहेको छैन विकल्प हामीले गर्ने र नयाँ काममा हात हाल्ने नयाँ क्षेत्रमा हात हाल्ने यो प्रवृत्ति हामीले हुर्काउन सकेका छैन अस्ति म नेपालगञ्जमा गएको थिएँ नेपालगञ्जमा एउटा एक ठाउँमा उनीहरूले एउटा होटल खोल्न खोजे होटलको खोलेपछि त्यो होटल चल्छ कि चल्दैन भन्ने बारेमा विश्लेषण रहेछ एउटा होटल दुईवटा होटल तिनवटा होटल नेपालगञ्जमा कतिवटा होटल चल्छ भने छलफल चलेछ त्यो छलफल चल्दाखेरि त्यसको पनि एउटा सीमा रहेछ त्यो सीमा नागेर त्यहाँ बक्रेती होटलहरू हुन्छ त्यसरी फर्मफार खोल्न थाल्यो यति धेरै फर्मफार खोल्न थालेका छ अब केही समयपछि त्यहाँ लगानी गर्नेहरूको लगानी बुझ्यो एउटा ठाउँ भनेर कतिसम्म ओगट्न सक्दछ कतिसम्म ग्राहकलाई उसले सिमेट्न सक्दछ कति गर्दाखेरि त्यो मुनाफामा जान सक्दछ भन्ने कुराको
राम्रो भेट्टा राख्दै अहिले तपाईँ केही ढङ्गले देख्दै हुनुहुन्छ यो केवल कार एउटा सुरु गरिसकेपछि सबै केवल कार भयो भनेको पैसा त्यसै भनेपछि यो सबै चिजहरूको निम्ति विश्लेषण गर्ने, आर्थिक विश्लेषण गर्ने, कस्ट बेनिफिटको विश्लेषण गर्ने, यी सबै काममा पनि तपाईँले भूमिका खेल्नु पर्दछ। यसमा यसको पहुँच मिडियाको पहुँच सबै क्षेत्रमा जान्छ। आर्थिक क्षेत्रको विश्लेषण गर्छ, सामाजिक क्षेत्रको विश्लेषण गर्छ, मनोविज्ञानको विश्लेषण गर्छ, हाम्रा परिपाटीहरूको विश्लेषण गर्छ, राजनीतिक गतिविधिहरूको विश्लेषण गर्छ, ठिक बेठिकको विश्लेषण गर्दछ र यी सबै कुराहरूको आधारमा जनताको चेतना जगाउने काममा, जनतालाई सचेत बनाउने काममा, जनतालाई सूचना प्रदान गर्ने काममा, सुसूचित गर्ने काममा मिडियाले महत्त्वपूर्ण भूमिका खेल्छ। र मिडिया मात्रको रहेर पनि कभरेजहरूको पनि आफ्नो विशेषता छ। कोही कलम कसैको तिखारिएको छ, कसैको बोली अत्यन्तै तिखारिएको छ। बोली तिखारिने पनि त्यो आफ्नै खूबी हो। मिठो बोली, प्रभावकारी बोली, मान्छेको मन छुने ढङ्गबाट कुराहरूको प्रस्तुति, यो आफ्नो विशेषता, आफ्नै किसिमको विशेषता हुन्छ। लेखनीको पनि आफ्नो विशेषता हुन्छ र त्यो लेखनी राम्रो भएपछि अनि प्रस्तुति राम्रो भइसकेपछि त्यसले मान्छेको, ग्राहकको, आम जनसमुदायको मन तान्छ र आकर्षित गर्छ। त्यसो हुनाले तपाईँले आफ्नो खुबी र क्षमता बढाउनुपर्छ। लेखनीको खुबी क्षमता पनि बढाउनुपर्छ र भाषण गर्ने शक्तिको पनि खुबी र क्षमता बढाउनुपर्छ। त्यो भाषण शक्ति र लेखन शक्ति, यो दुईटाको साथसाथै प्रविधिको ज्ञानको प्रश्न हुन्छ। विज्ञान र प्रविधिको व्यापकता उपयोग गर्न सक्नेका लागि कसरी नेपालमा ती राम्रा प्रविधिहरू भित्र्याउने, भित्रिएका प्रविधिको अधिकतम उपयोग कसरी गर्ने, यसको प्रभावकारितालाई कसरी हामीले प्रस्तुत गर्ने, यी सबै कुराहरूमा जोड्नुपर्ने हुन्छ। त्यसैले धेरै मिडिया सङ्गठनहरू छन्, पार्टीसँग जोडिएका छन्, पेशागत रूपमा क्रियाशील रहेका छन्, साझा सङ्गठनको रूपमा पनि क्रियाशील रहेका छन्। साझा सङ्गठनमा त सबै सहभागी हुनेछ र त्यसबाट नयाँ खोज र अनुसन्धान गर्दै नेपालको मिडियाको प्रतिष्ठालाई माथि उठाउनका लागि भूमिका निर्वाह गर्नुपर्ने बाटो आफ्नो ठाउँमा छ। तर हामीले हामीसँग जोडिएका, हाम्रो पार्टीसँग जोडिएका मिडियाका साथीहरूको पनि क्वालिटीलाई, गुणस्तरलाई उन्नत बनाउने पनि जिम्मेवारी हुन्छ। र यो सङ्गठन बनाउने कुरा गर्दाखेरि मान्छेलाई सङ्गठित गर्ने कुरा मात्रै होइन, परिचालित कसरी गर्ने भन्ने कुरा पनि सोच्नुपर्छ। परिचालित गर्नका लागि पनि उनको खुबी र क्षमतालाई कसरी बढाउने हो त्यसमा पनि ध्यान दिनुपर्दछ। प्रशिक्षणमा ध्यान दिनुपर्ने हुन्छ। नयाँ कुराहरू, संसारको बारेमा ज्ञान हासिल गर्ने कुरामा पनि जोड दिनुपर्छ र यसको निम्ति पनि पार्टीले पनि भूमिका खेल्न सक्छ। विभिन्न ठाउँमा तपाईँले संग्रह गराउने कुरा, विभिन्न ठाउँको अवलोकन गर्ने कुराहरू, विभिन्न किसिमको ज्ञानहरू हासिल गर्ने कुराहरू, त्यसको प्रचार प्रसार गर्ने कुराहरूमा कसरी सिङ्गापुरले प्रगति गरे र सिङ्गापुरको स्टोरी तयार गर्नुहोस्, कसरी दक्षिण कोरियाले प्रगति गरे त्यसको स्टोरी तपाईँले तयार गर्नुहोस् र तपाईँले पनि विभिन्न विज्ञहरूको सहयोग दिनुपर्ने हुन्छ। विभिन्न त्यस्ता तपाईँहरूभित्रका पनि विज्ञहरू हुन्छन्। तपाईँ संसारका विभिन्न देशहरूमा हेर्नु भने के पाउनुहुन्छ भने मिडियाभित्र पनि एकदम विज्ञ व्यक्तिहरू तयार भएका छन् र उनको विश्लेषण यति सटीक, यति विस्तृत, यति गहन भएको हुन्छ कि सबैले त्यसलाई स्वीकार गर्ने गर्दछ। यस क्षेत्रमा तपाईँहरू यस क्षेत्रमा जो दशकौँदेखि लाग्नु भएको छ, हिजो सङ्कटको बेलामा, पञ्चायती तानाशाहीको बेलामा, सारा पार्टीहरू प्रतिबन्धित भएको बेलामा, लोकतन्त्र हरण भएको बेलामा, जेल जानुपर्ने र सबै किसिमको सजाय भोग्नुपर्ने बेलामा पनि त्यो बेलामा धेरै थोरै व्यक्तिहरूले आँट गरेका थिए। ती आँट गर्दै जाने क्रममा हामीसँग जोडिएका कपडाहरू त्यसमा लागेर त्यस्तो अवस्थामा पनि पत्रिकाहरू सञ्चालन गर्ने काम
त्यो बेलामा पत्रिका चलाउने ठुला प्रिन्ट मिडिया अरू कुनै मिडियाको प्रयोग भएको थिएन। पछिल्लो कालमा टेलिभिजन मिडिया आयो, त्यसपछि एफएमहरूको व्यापक प्रचार प्रसार हुँदा हुँदा अब प्रत्येक ठाउँहरूमा एफएम रेडियोहरू खुलेको चलेको भए। अनि यो खुल्दा र चल्दाखेरि कतिसम्म पाइयो भन्दाखेरि त्यसले देशभक्तिमाथि आँच पुग्ने खालका कुराहरू पनि प्रचार भइरहेछ। अनि प्रेस स्वतन्त्रताको नाममा कन्ट्रोलै गर्न सक्ने अवस्था भयो। राष्ट्रमाथि आघात पुग्ने कुरालाई स्वतन्त्रताको नाममा छुट दिन सकिँदैन। त्यसै गरी जनताको बिचको एकता र सद्भावनालाई आघात पुग्ने कुरालाई प्रेस स्वतन्त्रताको नाममा छुट दिन सकिँदैन। जातीय सद्भावनामा खलल पार्ने कुरालाई अनि प्रेस स्वतन्त्रताको नाममा छुट दिन सकिँदैन। त्यसो हुनाले राष्ट्रिय एकताको पक्षमा विखण्डन भए, एकताको पक्ष जनताको बिचमा विभाजन भयो, एकताको पक्ष जनताको बिचमा घृणा र द्वेष भाव वृद्धि गर्ने होइन, उनीहरूको बिचमा प्रेम र सद्भाव वृद्धि गर्ने पक्षमा मिडियाले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। र हाम्रो पार्टी एउटा मार्क्सवाद लेनिनवादमा विश्वास गर्ने पार्टी, कम्युनिस्ट आदर्शमा अघि बढ्ने पार्टी, यसले कम्युनिस्ट चरित्रलाई कुरामा होइन काम र व्यवहारमा देखाउनु पर्दछ। यसमा हाम्रो राम्रो संस्कृतिको हामीले विकास गर्नुपर्छ, राम्रो संस्कारहरू हुर्काउनु पर्दछ। र यो राम्रो संस्कार भनेको अरूको मान गर्ने, अरूको सम्मान गर्ने, अरूको अपमान गर्ने होइन। खराब काम गर्ने मान्छेलाई स्वाभाविक रूपमा दण्डित गर्नुपर्दछ। अनुचित काम गर्ने मान्छेहरूलाई जनतालाई एकरो बनाउनु पर्दछ। राम्रो गर्ने मान्छेलाई प्रोत्साहित गर्नुपर्दछ। राम्रो काम गर्नेहरूलाई हामीले व्यापक रूपमा सम्मान प्रदान। प्रतिगमन विरुद्धको लडाइँ, यो लडाइँ भनेको व्यक्तिवाद विरुद्धको लडाइँ, यो एक दलीयता, एक व्यक्ति तानाशाही प्रवृत्ति विरुद्धको लडाइँ, यो निरंकुश प्रवृत्ति विरुद्धको लडाइँ, यो लडाइँ सामूहिकताको निम्ति, यो लडाइँ देशभक्तिको निम्ति, यो लडाइँ लोकतान्त्रिक मूल्य र मान्यताको रक्षाको निम्ति, त्यसको परिपालन गर्नका निम्ति र अग्रगमनतर्फको यात्रालाई सहज बनाउनको निम्ति गरायो। हामी समाजवादको यात्रामा जान चाहन्छौँ। हामी समाजवादको नेपाली मोडेल विकास गर्न चाहन्छौँ। नेपाली विशेषताको समाजवाद, यो समाजवादको आदर्शबाट हामी अघि बढ्न चाहन्छौँ। समाजवादको आदर्श के हो? यो समानता, सामाजिक न्याय, जनताको समृद्धि, यो नै समाजवादको उद्देश्य। न्याय, समानता र समृद्धि, त्यो न्याय, समानता र समृद्धिको यात्रामा हामी अगाडि बढ्छौँ। हामी सबै खालका अनुचित कुराहरूको विरोध गर्छौँ, चाहे त्यो भ्रष्टाचार होस्, अनियमितता होस्, शोषण होस्, उत्पीडन होस्, दमन होस्, भेदभाव होस्, असमानता होस्, यी सबैको हामी विरोध गर्न चाहन्छौँ। अहिले मैले सुनिरहेको छु, अहिले गाउँ गाउँमा यो मिटर ब्याजी प्रवृत्ति व्यापक रूपमा फैलिएको छ। यसको निम्ति ठुलो अभियान चलाउनु पर्ने आवश्यकता म तपाईँको समूहमा विशेष रूपमा राख्न चाहन्छु। यो मिटर ब्याजको प्रवृत्ति कहिले ठाउँ फैलिरहेको रहेछ भने यो भ्रष्टाचार गरेर अकुल सम्पत्ति कमाएका व्यक्तिहरू त्यो पैसा कहाँ राखेका छन् भन्दाखेरि यस्तै व्यापारीहरूको हातमा दिने गरेका रहेछ, तिनीहरूलाई संरक्षण दिँदा रहेछ। मैले अस्ति प्रहरी प्रमुखलाई भनेको थिएँ, तपाईँको प्रहरीका कोही मान्छेहरू, कतिपय मान्छेहरू इन्भल्भ भएको जोडिएको सुनिरहेको छ। त्यो जानकारी गर्नु पर्यो तपाईँले। राजनीतिमा जोडिएका मान्छेहरू पनि कोही छन् कि, प्रशासनमा जोडिएका मान्छेहरू पनि कोही छन् कि? किन प्रहरी, प्रशासन र राजनीति यो तिनटै एक ठाउँमा आउँदाखेरि त्यस्ताहरूको मनोबल बढ्दो रहेछ। वो अहङ्कारी हुँदो रहेछ, वो सत्ताको माग, सत्ताको दुरुपयोग गर्ने उसमा भावना हुँदो रहेछ र त्यसको आडमा उसले अत्यन्तै ठुलो अत्याचार पनि गर्ने रहेछ। यहाँसम्म कि हत्या पनि गर्दो रहेछ। सर्लाही जिल्लामा तपाईँले सुन्नुभयो, यस्तै मिटर ब्याजको विरुद्धमा आवाज बुलन्द गर्ने एउटा नेकपा माओवादीका योद्धाको हत्या गरे। त्यो हत्यामा प्रहरी पनि संलग्न भएको कुरा, मिटर ब्याजीहरू संलग्न भएको कुरा व्यापक रूपमा आएको छ। तर त्यो जुन रूपमा उजागर हुनुपर्ने हो, जुन रूपमा सशक्त रूपमा अगाडि जानुपर्ने हो, त्यो गइरहेको छैन।
त्यो एउटा जिल्लाको विषय मात्रै होइन, त्यो जिल्लामा छ। एकजना आएका थिए, एकजना गरिब महिला आएकी, 2 लाख रुपियाँ ऋण लिएको, 16 लाख रुपियाँ बुझाइसकेका छ। 16 लाख बुझाइसकेपछि पनि 23 लाखको जग्गा कब्जा गर्न खोजिरहेको छ र छोडेको छैन। त्यसैले एकजना आएका थिए, 2 करोड रुपियाँ लिएको, 16 करोड रुपियाँ बुझाइसकेका छ। 16 करोड रुपियाँ बुझिसकेपछि पनि उनले अझै पनि करोडको माग गरिरहेको छ। ती मान्छे रोइरहेका छन्, परिवारको हरिबिजो भइरहेको छ, न्याय पाउँदैन। हो यी सबै कुराहरूको सन्दर्भमा एकातर्फ राज्यको ध्यान आकर्षित गर्नका लागि र दबाब दिनका लागि पनि मिडियाको भूमिका हुन्छ। समाजमा असल राम्ररी झाड पार्नका लागि पनि मिडियाको भूमिका हुन्छ। सबै खालका विसङ्गति र विकृतिका विरुद्धमा तपाईँहरूको कलम चल्नुपर्छ। तर तपाईँहरूभित्र पनि समस्या आउन सक्दछ। त्यसले तपाईँलाई यसो पैसा दिन सक्छ, लोभ्याउन सक्छ। खराब मान्छेले राम्रो रहेछ भने त्यसले उसको चित्रण एकदम त्यो दाराबाट हटाइदिने, अनुहार हेर्दाखेरि किन्द्र जस्तो बनाइदिने, त्यो पनि हुन सक्दछ। त्यो नहोस्। त्यो राक्षस हो भने राक्षसकै अनुहारले हेरिदिनुपर्छ। तर राम्रो मान्छेलाई राक्षस नबनाइदिनु होला र राक्षसलाई देवताको रूपमा चित्रण गर्ने काम नगर्नु होला। मिडियाको सबभन्दा अर्को पक्ष विकृति यो पनि हुन्छ। त्यसो हुनाले पानीको पानी, दुधको दुध, यो छुट्याउने काममा भूमिका खेल्नुहोस्। राम्रोलाई राम्रो भन्नुहोस्, नराम्रोलाई नराम्रो भन्नुहोस्। त्यसको निम्ति कहीँ कुनै चिजहरूको बारेमा छानबिन गर्नु छ भने सत्यमा पुग्नुहोस्। सत्यमा पुग्नलाई तथ्यको खोजी गर्नुहोस् र तथ्यको खोजी गरेर समाजवादी प्रेस संगठनको केन्द्रीय कमिटीको घोषणा सभाका सभापति कमरेड, पार्टीका केन्द्रीय कमिटीका सहयोगका कमरेडहरू, संसार जगतसँग जोडिनुभएका सिद्धहस्त सञ्चारकर्मी कमरेडहरू र आजकै लागि रिपोर्टिङ लागि आउनुभएका सञ्चारकर्मी मित्रहरू, भर्खरै मात्र प्रमुख अतिथिले धेरै महत्त्वपूर्ण मन्तव्य दिएर जानुभएको छ। यस पछाडि आफूले बोल्नुपर्दा केही अप्ठ्यारो महसुस भइरहेको छ। तथापि केही ज्वलन्त प्रश्नहरू मैले यहाँहरूको बिचमा राख्नु छ। त्योभन्दा पहिले पार्टीको केन्द्रीय कमिटीको तर्फबाट प्रचार विभागको प्रमुखको ठाउँबाट यो स्वर्णिम ऐतिहासिक अवसरमा क्रान्तिकारी विचार व्यक्त गर्न चाहन्छु। सञ्चार क्षेत्रको कुरा मैले धेरै चर्चा गर्दा तपाईहरू यसैका मिडियाहरूलाई अप्ठ्यारो लाग्न सक्छ। तर म यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि ती सञ्चारकर्मीहरू, संसारभरि छरिएका सञ्चारकर्मी जसले आफ्नो सञ्चार कर्मको प्रक्रियामा जीवन गुमाउनु परेको छ, कहीँ राज्य आतङ्कका कारणले, कहीँ षड्यन्त्रका कारणले, कहीँ युद्ध मैदानमा, कहीँ समाचार सङ्कलन गर्दा गर्दै जुन कारणले जीवन बिताउनु परेको छ, गुमाउनु परेको छ र हाम्रै देशमा पनि यस्ता अनगिनत समस्या भोगिरहनुभएका, हत्या गरिनुभएका, अनेकौं कारणले वञ्चितीकरणमा पर्नुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरू जसले जीवन गुमाउनु भएको छ, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र सञ्चार क्षेत्रमा अधिकार स्थापना गर्नका निम्ति पेशागत व्यावसायिक हकितका लागि लड्नका निम्ति गठित यो समाजवादी प्रेस संगठन यसले सबैको नेतृत्व गर्नेछ, अगुवाई गर्नेछ र साँच्चै सम्पूर्ण सञ्चारकर्मीहरूको सही, सशक्त, सबल छापा बन्नेछ भन्ने विश्वास नै व्यक्त गर्दछु। आदरणीय कमरेडहरू, मैले आज तपाईहरूलाई केवल सञ्चारकर्मी मात्र देखिरहेको छैन। मैले यहाँहरूलाई प्रगतिशील रूपान्तरणको लागि अगाडि बढिरहेको विचारका सहयोगताहरू देखिरहेको छु। समाज परिवर्तन भइरहन्छ, तर त्यो प्रगतिशील हुन्छ कि हुँदैन भन्ने महत्त्वपूर्ण प्रश्न छ। यसकारण
विचार बिनाको कलमले पनि केही लेख्न सक्दैन, यथास्थिति मात्रै लेख्छ। विचार बिनाको विकासले पनि नयाँ कुरा दिन सक्दैन, त्यसले यथास्थिति मात्रै दिन्छ। यसकारण विचारसहितको कलम र विचारसहितको विकास, विचारसहितको सामाजिक रूपान्तरणको लागि तपाईहरुको मजबुत कलम अझ सशक्त बनोस् भन्नका लागि समाजवादी प्रेस संगठन हाम्रो अगाडि छ। आज मुलुक दक्षिणपन्थी गठबन्धनको खतराबाट आक्रान्त बन्न लागिरहेको छ। आज मुलुक प्रतिक्रियावादले टाउको उठाउने हो कि भन्ने डरले छटपटाइरहेको छ। जातीय र धार्मिक असहिष्णुताहरू अगाडि बढ्ने हुन् कि भन्ने खतरामा मडाइरहेको छ। राज्य सत्तालाई सर्वसत्तावादी ढङ्गले चलाउँदा तानाशाहीकरणको प्रवृत्ति बढाउँदै जाँदा मुलुक कुन दुर्घटनातिर जान्छ र देशले प्राप्त गरेको संसदको 2/3 बहुमत पनि कसरी कमजोर बन्छ र त्यो आफै समाप्त हुन्छ भन्ने कुरा हामीले देखिसकेका छौँ। यसकारण यो कठिन परिस्थितिमा आजका सञ्चारकर्मीहरूसँग केही महत्त्वपूर्ण जिम्मेवारीहरू छन्। ती जिम्मेवारी उसले पुरा गर्नुपर्नेछ। पहिलो कुरा हो उसले प्रगतिशील रूपान्तरणको विचारको रक्षा गर्नु छ, मार्क्सवादको रक्षा गर्नु छ। उसले समाजलाई सचेत गराउनु पर्नेछ रूपान्तरण र न्यायको लागि। उसले सत्य बोल्नु पर्नेछ। यसकारण विचार बोक्ने प्रगतिशील विचारका वाहकहरू नै बहादुर हुन्छन् र सत्य बोल्छन्। र साँच्चै भन्ने हो भने आजको सञ्चार क्षेत्रले पुँजीवादको घेरा तोड्नु छ, साम्राज्यवादको घेरा तोड्नु छ, तब मात्रै हामी समाजको प्रगतिशील रूपान्तरण गर्न सक्षम बन्नेछौँ भन्ने सङ्कल्प कायम गर्नु छ। त्यही सङ्कल्पका लागि म पनि यहाँ शुभकामना दिन चाहन्छु। आदरणीय मित्रहरू, आज समाजवादी प्रेस संगठनको केन्द्रीय कमिटीको घोषणा गर्ने कार्यक्रम छ। पहिले नै हामीले